नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। कोरोना नियन्त्रण निर्देशक समितिद्वारा संक्रमण न्यून भएका ठाउँमा सबै सेवा सञ्चालन गर्न सिफारिस। उपत्यकामा कोरोना परीक्षणको दायरा बढाउने निर्णय। राष्ट्रिय गौरवका आयोजनालाई साधन स्रोतको अभाव हुन नदिने सरकारको प्रतिबद्धता। निर्धारित समयमै काम सक्न प्रधानमन्त्री कार्यालयको निर्देशन। कोरोना महामारीको त्रासकै बीच कक्षा 12 को परीक्षा सुरु। परीक्षा लगत्तै विद्यालयको पठन पाठन सञ्चालन गराउने तयारीमा सरकार। कैयौं दिन हिँडेर मालपोत कार्यालय पुग्दा काम नहुने गरेको जुम्लाका स्थानीयको गुनासो। कर्मचारी र पूर्वाधार अभावले समस्या भएको अधिकारीको भनाई। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति CCMCले संक्रमण न्यून भएका स्थानमा यसअघि बन्द गरिएका सेवाहरू सञ्चालन गर्न प्रस्ताव गरेको छ। सिंहदरबारमा बसेको CCMC बैठकले कोरोनालाई मध्यनजर गर्दै यसअघि बन्द गरिएका सेवाहरू कोरोना संक्रमण न्यून हुँदै गएका स्थानमा खुल्ला गर्नका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको हो। बैठकले कोरोना जोखिम उच्च देखिएका स्थानको पहिचान गरी निश्चित क्षेत्रमा आवश्यकता अनुसार सिलबन्दी गरी परीक्षणको व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय उडानहरू आवश्यकता अनुसार थप गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। बैठकले सरकारी कार्यालयमा कार्यरत कर्मचारीलाई कोरोना संक्रमण भएमा संक्रमित कर्मचारीलाई आइसोलेट गरेर बाँकी कर्मचारीबाट सेवा प्रवाहलाई निरन्तरता दिने निर्णय गरेको उहाँले बताउनुभयो। स्थितिलाई विचार गरेर रोक लगाइएका केही सेवाहरू संक्रमण न्यून भएका स्थानहरूमा खोल्दै जान उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालिएको छ। त्यो विषयमा नेपाल सरकार मन्त्री परिषदमा थप छलफल गर्ने निर्णय भएको छ। अन्तर्राष्ट्रिय उडान नियमित उडान भएका स्वीकृत भएका देशहरूका अलावा संक्रमण जोखिमको विश्लेषण गरेर अन्य मुलुकहरूमा पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले क्रमशः नियमित उडान अनुमति दिँदै जाने निर्णय भएको छ आवश्यकता अनुसार। बैठकले उपत्यकामा परीक्षणको दायरा बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय गौरवका आयोजनालाई साधन र स्रोतको अभाव हुन नदिने प्रतिबद्धता जनाउँदै काममा ढिलासुस्ती नगरी निर्धारित समयमै सक्न निर्देशन दिएको छ। करिब 1 दशकदेखि सुरु भएका राष्ट्रिय गौरवका आयोजनाहरूको लक्षित प्रगति नभएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यस्ता आयोजनाप्रति थप चासो देखाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका विभिन्न 6वटा राष्ट्रिय गौरवका आयोजनाको समीक्षा गरेको छ। कार्यालयले पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण सडक योजना अन्तर्गतका कोशी कोरिडोर, कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोर र रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाका प्रमुखलाई बोलाई आयोजनामा भएको प्रगतिबारे समीक्षा गरेको हो। सरकारले गौरवका आयोजनाको काम निर्धारित समयमै सम्पन्न गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसारको प्रगति हासिल गर्न र आयोजनाहरूलाई उत्साहित बनाउन यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट पटक पटक अनुगमन तथा समयमा काम सक्न निर्देशन दिँदै आउनु भएको छ। छलफलमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले गौरवका आयोजनाको कामलाई प्रभावकारी र परिणाममुखी बनाउन निर्देशन दिनुभयो। सम्बन्धित मन्त्रालयले आफूले गर्ने डिफाइन कुरा के हो त्यसमै कन्सन्ट्रेट हुनु पर्यो। समस्याहरूको यो वर्णन चित्रण मात्रै होइन, आफ्नो कुरा आफैले गर्नु पर्यो। पोलिटिकली कोअर्डिनेसन भनेको प्रदेशसित पनि हुनसक्छ, अरू पार्टीहरूसित हुनसक्छ, गभर्मेन्टका अरू विङसित हुनसक्छ, या अन्तर मन्त्रालयका कुराहरू होला। त्यस्ता कुनै पनि कुरा पऱ्यो भने, या भनौँ भारतसितको मामला या त्यता चीनसितको मामला कतिपय कुरा पऱ्यो भने त्यसको जिम्मा यो ठाउँबाट गरिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले गौरवका आयोजनाको कामलाई प्रभावकारी बनाउन अन्तर मन्त्रालय समन्वय हुनुपर्ने बताउनुभयो।
जग्गा ल्यान्ड एक्विजिसनको सबभन्दा र आयोजना निर्माण अवधिको तयारी भनेको जग्गाको महत्त्व तोकिसकेर अधिकारी सिधो कार्यालयमा पैसा जम्मा भएपछि फिनिस्ड हो, यसरी बुझ्नुपर्छ। नभए त्यो जम्मै जग्गा 90% देखि 70% 10 वर्षमा पनि प्राप्त हुन सक्दैन। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कण्डेलले आयोजनाको काम समग्रमा राम्रो भए पनि थप प्रभावकारी बनाउँदै लैजानुपर्ने बताउनुभयो। नयाँ एलाइनमेन्टबाट हामी जान सक्ने त्यो जाने होइन भनेदेखि चाहिँ त्यो जुन महानगरपालिकाबाट क्रस भएर विजयपुरदेखि हेमदासम्मको बाटो चाहिँ त्यो पुरानै सडकलाई कायम गरेर त्यसैबाट पुर्याउने हिसाबले हामी जानुपर्ने हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा गरिएको छलफलमा सम्बन्धित आयोजनाका प्रमुखहरूले हालसम्म भएका उपलब्धि र भावी योजनाका बारेमा जानकारी दिनुभएको थियो। नेपाल सरकारले आर्थिक वर्ष 2068-69 देखि राष्ट्रिय स्तरमा प्रभाव पार्न सक्ने महत्त्वपूर्ण देखिएका आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा वर्गीकरण गर्न थालेको हो। सुरुमा 17 वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा समावेश गरिएकोमा यो संख्या 24 पुगेको छ। कोरोना भाइरसको महामारीका कारण रोकिएको कक्षा 12 को परीक्षा 8 महिनापछि आज सुरु भएको छ। महामारीकै बीच सुरु भएको परीक्षा 40 पूर्णाङ्कको हुनेछ। परीक्षामा 4,32,500 विद्यार्थी सहभागी भएका छन्। एक रिपोर्ट। झण्डै 8 महिना लामो अन्यल र अनिश्चयपछि कक्षा 12 को परीक्षा सुरु भएको छ। कोरोना महामारीको संक्रमण बढेपछि सरकारले गत वर्षको चैतमा लकडाउन सुरु गरेसँगै वैशाखमा हुनुपर्ने कक्षा 12 को परीक्षा पनि रोकियो। त्यसपछि पटक पटक परीक्षा सञ्चालन गर्ने भनिए पनि संक्रमणको जोखिमका कारण सम्भव भएन। संक्रमणकै बीच लामो समयपछि विद्यार्थीहरू परीक्षामा सहभागी हुन पाएका छन्। यस पटकको परीक्षा विगतका वर्षहरूको तुलनामा धेरै किसिमले फरक छ। पहिलो पटक विद्यार्थीहरू मास्क, सेनिटाइजरको प्रयोग र फेस सिल्ड लगाएर परीक्षामा सामेल भएका छन्। 100 पूर्णाङ्कको परीक्षा दिने विद्यार्थीले यस पटक 40 पूर्णाङ्कको परीक्षा दिनेछन्। बाँकी रहेको 60 पूर्णाङ्कको भने आन्तरिक मूल्याङ्कन गरिनेछ। अन्यलमा लामो समय बिताएका विद्यार्थीले संक्रमण र परीक्षा दुवैको त्रासबीच परीक्षामा सहभागी भएको बताए। प्रिपरेसन टाइम पनि जम्मा 1 मन्थमा मात्रै रुटिन निकालेको थियो नि त, 1 मन्थमा मात्रै। त्यही भएर अब त्यत्रो 30 मार्क्सको लागि त्यत्रो पुरै च्याप्टर पढ्नु पर्दा त अलिकति गाह्रो भइहाल्छ। त्यही भएर अलिकति नर्भस, डर पनि लागिरहेको। धेरै पढेर थोरै मार्क्सको त अब कुन एक्ज्याक्टली पढ्ने थाहा हुँदैन नि त, अलि हल्का डर लागिरहेछ। फेस सिल्ड र मास्क लगाएर परीक्षामा बस्नुपर्दा केही असहज भए पनि शैक्षिक सत्र खेर नजाने भएकोमा विद्यार्थीहरूले खुसी व्यक्त गरे। सेफ भएर दिनु पर्यो, एक्जामको नि डरै छ। धेरै 8 महिनापछि भएको छ, अब राम्रोसँग दिनुपर्छ। डरै छ दुईटैको। यो कोरोनाको बिचमा हामीले यस्तरी जाँच दिन परेको छ। कोरोनाको पनि डर छ, जाँचको पनि डर छ। त्यही पनि हामीले अब एक्जाम दिन पाइरहेछ, त्यसमा खुसी नै लागेको छ। परीक्षामा सहभागी हुने विद्यार्थीको अनिवार्य रूपमा ज्वरो मापन गर्नुपर्ने, मास्कको प्रयोग गर्नुपर्ने र कक्षा कोठामा कम्तीमा 2 मिटरको दूरी कायम गर्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डले निर्देशन दिएको छ। तोकिएको स्वास्थ्य मापदण्डको पालना गर्दै ठिक समयमा परीक्षा सुरु गरिएको विजय मेमोरियल माविका प्रधान अध्यापक एवं केन्द्राध्यक्ष दिल्ली प्रसाद शर्मा ढकालले जानकारी दिनुभयो। हामीले यहाँ बाहिर विद्यार्थीहरूको लागि साबुन पानी र कक्षामा सेनिटाइजरको व्यवस्था गरिदिएको छौँ। उनीहरू साबुन पानीले हात धुन्छन्, कक्षामा जान्छन् र सेनिटाइजर प्रयोग गरेर उनीहरू अहिले ठिक समयमा हामीले जाँच सुरु गरेका छौँ। र एउटा बेन्चमा 1 जना विद्यार्थी र चाहिँ नि एउटा क्रस हुने गरी चाहिँ नि कम्तीमा पनि 2 मिटर देखि 2.5 मिटर को दूरी हुने गरिकन हामीले व्यवस्थापन गरेको छौँ विद्यार्थीहरूलाई। विद्यार्थीको तापक्रम मापन गरी ज्वरो आएको पाइए उनीहरूलाई छुट्टै कक्षा कोठामा परीक्षा दिने व्यवस्था मिलाइएको छ। विद्यार्थीको सहजताका लागि होम सेन्टर अर्थात् आफ्नै विद्यालयमा परीक्षा दिने व्यवस्था गरिएको छ। कक्षा 12 को परीक्षामा 4,32,500 विद्यार्थी सहभागी भएका छन्। झण्डै 8 महिना लामो अन्यलता र अनिश्चिततापछि कक्षा 12 को परीक्षा आजबाट सुरु भएको छ। विद्यार्थीले पहिलो पटक फेस सिल्ड र मास्क लगाएर परीक्षामा सहभागी हुँदैछन्। उनीहरूमा परीक्षाको त्रास त छँदैछ, त्यसमाथि कोरोना भाइरसको महामारीको त्रास पनि सँगसँगै रहेको छ। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ। कक्षा 12 को परीक्षा लगत्तै विद्यालय खुलाउने तयारीमा सरकार छ।
त्यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्य ढाँचा सार्वजनिक गरिसकेको छ। कार्य ढाँचा अनुसार विद्यालय सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तह र सम्बन्धित विद्यालयलाई दिइएको छ। कक्षा 12 को वार्षिक परीक्षा सुरु भएसँगै विद्यालयहरूमा पठन पाठन र परीक्षा अब नियमित हुने सङ्केत देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हालै जारी गरेको विद्यालय सञ्चालन कार्य ढाँचाको आधारमा अब स्थानीय तह र विद्यालयहरूले अवस्था हेरी पठन पाठन र परीक्षा सञ्चालन गर्न सक्नेछन्। कोभिड-19 का कारण विद्यार्थीहरूको शैक्षिक वर्ष खेर जान नदिनका लागि सरकारले कार्य ढाँचा जारी गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल बताउनुहुन्छ। विद्यालयले आफ्नो समग्र योजना बनाउनु पर्यो, आफूसँग भएको स्रोतबाट आफैले व्यवस्था गर्नु पर्यो, नभएको लोकल सरकारलाई पेश गर्नु पर्यो। लोकल सरकारले विभिन्न ढङ्गका बजेटहरू छन्, विभिन्न शीर्षकका छन्। यो त कोभिड को एउटा महाविपत्तिको बेलामा छौँ। अब हामी हिजोको कोभिड अगाडिको स्थितिमा छैनौँ भनेपछि यति कुरा त सबैले प्रबन्ध गर्नुपर्छ। भौतिक दूरी कायम गर्ने, मास्कको प्रबन्ध गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, भिडभाड नगर्ने, अनि त्यो एउटा बेन्चमा एकजना विद्यार्थी राख्ने, यस्ता कयौँ कुराहरू त अब त स्वाभाविक कुरा भयो क्या। कोभिड केन्द्रित योजना बनाउने अनि उहाँहरूसँग भएको रकम उहाँहरूले चाहिँ प्रयोग गर्ने, नपुगेको रकमको लागि हामीले कुनै सहयोग गर्नुपर्ने रहेछ भने भन्ने। कोरोनाको जोखिम कम भएका स्थानमा विद्यालय सञ्चालन गर्न सकिने र जोखिम बढेका क्षेत्रमा वैकल्पिक माध्यमबाट पठन पाठनलाई निरन्तरता दिनुपर्ने कार्य ढाँचामा उल्लेख छ। सुवर्ण घिमिरेका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पार्टीको जीवनमा गम्भीर सङ्कट आएको बताउनु भएको छ। अर्थमन्त्री भएपछि पहिलोपटक गृह जिल्ला रूपन्देही पुग्नुभएका महासचिव पौडेलले प्रेस संगठन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेताहरू मर्यादा बाहिर जाँदा पार्टीको आन्तरिक जीवनमा समस्या आएको बताउनुभयो। उहाँले पार्टी बचाउन सबै नेता कार्यकर्ताले दबाब दिनुपर्ने बताउँदै नेतृत्वमा देखिएको विवाद मिलाउन आफू निरन्तर सक्रिय रहेको दावी गर्नुभयो। महासचिव पौडेलले सबै नेता कार्यकर्ताले मर्यादाभित्रै रहेर छलफल गर्नुपर्नेमा जोड दिनुभएको। नेपाल कम्युनिस्ट पार्टीभित्र के त्यस्तो अनहोनी भयो, के त्यस्तो सुनामी आयो, के त्यस्तो क्याट्रिना आँधी आयो, के त्यस्तो भूकम्प ज्वालामुखी फुट्यो कि नेपाल कम्युनिस्ट पार्टी आज यो ढङ्गले चाहिँ सार्वजनिक भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्रका अन्तर्गतहरू यस रूपमा सार्वजनिक भइरहेका छन्, मैले वास्तवमा बुझ्न सकिरहेको छैन। सरकारले पार्टीको घोषणापत्र अनुसार काम गर्ने पनि उहाँको भनाइ थियो। सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला स्थित दशरथ चन्द नगरपालिका 10 बुड्डामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुर्नया गाउँपालिका 4 का 75 वर्षीय कलावती चन्द, पाटन नगरपालिका 5 का 77 वर्षीय भगीरथ पाण्डेय, दशरथ चन्द नगरपालिका 5 का 72 वर्षीय पार्वती चन्द, पाटन नगरपालिका 5 की 70 वर्षीय पार्वती देवी चन्द र दशरथ चन्द नगरपालिका 2 का 58 वर्षीय कृष्णलाल लावतको मृत्यु भएको हो। दुर्घटनामा परि अन्य 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भारतसँग सीमा जोडिएको झुलाघाटबाट सदरमुकाम गोठला पानी आउँदै गरेको न 2196 नम्बरको जीप दशरथ चन्द नगरपालिका 10 बुड्डामा आज दुर्घटनामा परेको हो। दुर्घटनाग्रस्त जीप सडकबाट 200 मिटर तल खसेको छ। दुर्घटनामा जीपका चालक गोपाल सिंह कार्की गम्भीर घाइते छन्। उनको धनगढीमा उपचार भइरहेको छ। अन्य घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेका उनीहरू पेन्सन बुझेर भारतबाट घर फर्कने क्रममा थिए। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टाको अवधिमा 24 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो अवधिमा 1790 जना नयाँ संक्रमित फेला परेका छन् भने 2791 जना संक्रमण मुक्त भएको मन्त्रालयको भनाइ छ। अब कुल संक्रमित संख्या 17859 रहन पुगेको छ। पछिल्लो अवधिमा 10883 जनाको पीसीआर परीक्षण गरिएको थियो। कोभिड-19 संक्रमित बागमती प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामालाई श्वास प्रश्वासमा समस्या भएपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। कोरोना संक्रमणका कारण गत मङ्सिर 5 गतेदेखि हेटौडा स्थित सरकारी निवासमा नै आइसोलेसनमा बस्नुभएका मन्त्री लामालाई थप उपचारका लागि काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग उपचार केन्द्रमा राखिएको
मन्त्रीको निजी सचिवालयले जनाएको छ। मन्त्री लामालाई हिजोबाट सास फेर्न असहज महसुस भएपछि आज नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। पछिल्ला दिनमा झापामा कोरोना संक्रमितहरू बढ्दै गएका छन्। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नगरिँदा झापामा संक्रमितहरू बढेका हुन्। यसले संक्रमण नियन्त्रणमा चुनौती देखिएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। झापामा जनस्वास्थ्यका मापदण्डको पालना गराउन कस्तो प्रयास भइरहेको छ त भन्ने बारेमा तयार पारिएको कोरोना केयर अबको प्रस्तुतिमा। पूर्वी नेपालको झापामा हालसम्म 3,400 भन्दा बढी कोरोनाका संक्रमित पहिचान भएका छन्। 33,000 जनाको PCR परीक्षण गर्दा 3400मा संक्रमण पुष्टि भएको हो। पछिल्ला दिनमा झापामा संक्रमितहरूको संख्या दिनदिनै थप हुँदै गएको छ। 1,000 जना त सक्रिय संक्रमित नै रहेका छन्। झापा जिल्लामा कोरोना संक्रमणको अवस्था एकदमै पछिल्लो आवरमा बढ्दो क्रममा रहेको छ, जसमा 3400 पोजिटिभ 33,000 टेस्ट गरेको मध्ये 3400 पोजिटिभ आइसकेको अवस्था छ। त्यो मध्ये त्यसमध्ये 1,000 जना चाहिँ सक्रिय संक्रमित बिरामीहरू रहेका छन् र मृत्युको अवस्था चाहिँ 100 जना मृत्यु भइसकेको अवस्था छ। विगतमा लक्षणविहीन संक्रमितहरू देखिने गरेको भए पनि 1 महिना यता लक्षण सहितको संक्रमित बढी देखिएका छन्। कतिपय संक्रमित गम्भीर खालका छन्। गम्भीर प्रकृतिका संक्रमित बढेपछि उनीहरूको व्यवस्थापनमा चुनौती थपिएको छ। अहिले बढ्दै गएको अवस्था छ, जसमा चाहिँ के छ भने विशेष गरेर पहिला एसिम्प्टोमेटिक केसहरू देखिने क्रम थियो है। अहिले यो आवरमा आइसकेपछि चाहिँ पछिल्लो आवरमा आइसकेपछि 1 महिना अगाडिदेखि चाहिँ सिम्पटम भएका केसहरू चाहिँ देखिरहेको अवस्था छ र अहिले हाम्रो जाँच गर्ने नीति पनि त कन्ट्याक्ट ट्रेसिङमा विशेष गरेर लक्षण चिन्ह भएका बिरामीहरूलाई विशेष गरेर जाँच गर्ने कुराहरू चाहिँ हामी अगाडि बढाइरहेको अवस्थामा छौँ। जसले गर्दाखेरि अहिलेको अवस्था भनेको चुनौती भनेको के छ भने सिम्प्टोमेटिक केसहरूको व्यवस्थापन, त्यस पछाडि क्रिटिकल केसहरूको म्यानेजमेन्टका कुराहरूमा चाहिँ हामी फोकस गरिरहेको अवस्थामा छौँ। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नहुँदा झापामा कोरोनाको संक्रमण बढेको हो। हुन त जनस्वास्थ्यका मापदण्डको पालना गराउन जिल्लामा जनचेतनामूलक कार्यक्रम सञ्चालन नगरेको होइन। जनचेतना अभिवृद्धि गर्न स्थानीय तह मार्फत विभिन्न कार्यक्रम गरिँदै आएको छ। महिला स्वयंसेवक पनि परिचालन गरिएको छ। यो सँगै घर घरमा शिक्षकहरू परिचालन गरेर नागरिकलाई सचेत गराइएको छ। यति हुँदा पनि आम नागरिकले मास्क प्रयोग नगर्ने, भौतिक दूरी कायम नगर्ने लगायतका कारणले कोरोनाको जोखिम बढ्दै गएको हो। सार्वजनिक स्थानमा जाँदा मास्क नलगाउनेहरूलाई 100 रुपियाँ जरिवाना समेत गर्ने गरिएको छ। तर पनि मापदण्डको पूर्ण पालना गराउन नसकिँदा चुनौती कायमै देखिएको छ। हामीले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नको लागि विशेष गरेर जनचेतनामूलक कुराहरू चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ। पालिकाबाट, त्यसपछि त्योभन्दा तल हेल्थ लेभलबाट, अझै तलबाट चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाबाट र प्रदेश सरकारले एउटा कार्यक्रमै लागू गरेको थियो, जसमा चाहिँ शिक्षकहरू परिचालन गरेर घर घरमा चाहिँ यो स्वास्थ्यका मापदण्डका कुराहरू जस्तै मास्क, सेनिटाइजर लगायतका कुराहरू, हात धुने कुराहरूलाई फोकस गरेर साबुन लगायतका कुराहरू वितरण गर्दै घर घरमा चाहिँ शिक्षक परिचालन गरेर यो जनचेतनाको कुराहरू अगाडि बढाइरहेको अवस्था र विशेष गरेर हाम्रो अहिलेको चुनौती र यो सिसिएमसीबाट डिसिसिएमसीबाट पनि निर्णय गरेर यदि मास्क नलगाउनेलाई 100 रुपियाँ जरिमाना गर्ने, जसको कारणले गर्दाखेरि कोही मान्छे मास्क नलागेको भेट्यो भने उहाँहरूलाई जरिमानाको कुराहरू आएपछि के हुँदो रहेछ भने अलिकति सचेतता हुन्छ। 1 महिना अघिसम्म पनि जनस्वास्थ्यका मापदण्डको पालना प्रभावकारी रूपमा भएको थियो। तर अहिले कोरोनासँग डराउनै छाडेकाले धेरैले मास्क प्रयोग गर्न छाडेका छन्। यसले जोखिम झन बढाउने सम्भावना रहेकाले पुनः स्थानीय जनप्रतिनिधिसहित सरकारवालाहरूसँग छलफल गरेर समुदाय स्तरमै सचेतना फैलाउनु पर्ने देखिएको छ। पहिला जति मान्छेले यो स्वास्थ्यका मापदण्ड, जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुहुन्थ्यो नि, त्यति नै मापदण्ड चाहिँ अहिले मान्छेले नडराएको अवस्था हो कि केस बढ्दै गएको अवस्था छ, सिम्प्टोमेटिक केसहरू देखिरहेको अवस्था छ। तर पनि मान्छेले सचेतता अलिकति अब के भन्ने त्यसलाई होइन, अलिकति पालना नगरेको हो कि जस्तो चाहिँ महसुस भइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यस विषयमा हामी पालिका लेभलसम्म, त्यहाँदेखि अन्य जनप्रतिनिधिहरू ज्यूहरूसम्म र अझै तल्लो लेभलसम्म स्टेक होल्डरसँग चाहिँ छलफल अगाडि बढाउने र जसको कारणले गर्दाखेरि यो समुदाय स्तरमा मानिसलाई कसरी सचेत बनाउन सकिन्छ त्यसमा चाहिँ हामी सोच्नुपर्ने आवश्यकता चाहिँ हामीले महसुस गरेका छौँ। कोरोनाको जोखिमकै बीच झापामा
सेवा प्रदायक कार्यालयहरूमा भिडभाड पनि बढेको छ। मालपोत, नापी, नगरपालिका लगायतका कार्यालयमा भौतिक दूरी कायम नगरी सेवाग्राहीहरू लाममा लाग्ने गरेका छन्। यसले जोखिम झन बढाउने भएकाले सेवा प्रदायक कार्यालयसहित सेवाग्राहीसँग छलफल गरेर मापदण्डको पालना गराउने तयारी स्वास्थ्य कार्यालयले गरेको छ। यो सबै कार्यालय प्रमुखको बैठकमा कार्यालय प्रमुखहरूको बैठकमा नै हामीले कुराकानीहरू अगाडि गरिरहेका छौँ, जसमा चाहिँ सबै अब जस्तो मालपोत भयो होइन, नापी कार्यालय भयो, त्यस्तो कार्यालयहरूमा अथवा नगरपालिका पनि त्यो कार्यालयहरूमा चाहिँ अलिकति मान्छेको भिडभाड हुन्छ, जसको कारणले गर्दा त्यो ठाउँमा चाहिँ सोसियल डिस्टेन्स अथवा यो भन्नु भौतिक दूरी कायम गर्नको लागि त्यो गोलो रेखा कोरेर मानिसहरूलाई चाहिँ त्यो लाइनमा बस्दा पनि गोलो रेखालाई मेन्टेन गर्ने गरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ निर्णय भइसकेको छ र त्यो अनुसारले नै कार्यान्वयन भइरहेको अवस्था छ। कोरोनाको संक्रमणबाट जोगिन मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र पटक पटक हात धुने बाहेकको विकल्प छैन। यस्ता जनस्वास्थ्यका मापदण्डको पालना नगर्ने हो भने भोलिका दिनमा संक्रमण झन बढ्नेतर्फ सबै सचेत रहनुपर्छ। कोभिड-19 संक्रमणको जोखिमका कारण यस वर्ष मुस्ताङका स्थानीय बासिन्दा चिसो छल्नका लागि बेसी झर्न पाएका छैनन्। कार्तिक महिनामै बेसीतर्फ झरिसक्ने अधिकांश मुस्ताङीहरू यसपटक भने मङ्सिरको दोस्रो साता सुरु भइसक्दा पनि मुस्ताङमै बसिरहेका छन्। घुम्ती पेसा व्यापारसँगै बढ्दो चिसो छल्न मुस्ताङीहरू हरेक वर्ष कार्तिक महिनामा नै विभिन्न जिल्लामा पुग्ने गर्दथे। तर यस वर्ष कोरोना भाइरसको जोखिमका कारण मुस्ताङका स्थानीयवासी आफ्नो थाप थलो नछाड्ने अवस्थामा पुगेका छन्। विगतमा मुस्ताङको लोघेकर, दामोदर कुण्ड र लोमानथाङ गाउँपालिकाका 90% भन्दा बढी स्थानीय बासिन्दा चिसो छल्नका लागि बेसी झर्ने गरेका थिए। जुम्लाका जिल्लावासीले जिल्ला मालपोत कार्यालयले प्रभावकारी ढङ्गले सेवा प्रवाह नगरेकोले आफूहरूलाई शास्ति भएको गुनासो गरेका छन्। टाढा टाढाबाट कैयौँ दिन लगाएर जग्गा सम्बन्धी काम गर्न मालपोत कार्यालय पुग्दा कार्यालयमा धेरै समय कुर्नु परेको उनीहरूको गुनासो छ। कार्यालयमा कहिले बिजुली नहुने, कहिले कर्मचारी नहुने र कहिले इन्टरनेटले काम नगरेको जस्ता कारण देखाएर आफूहरूको काम समयमै नहुने गरेको सुन्दरी गाउँपालिका 4 का लालबहादुर बुढा र गुठीचौर गाउँपालिका 4 का पदम नेपालीले गुनासो गर्नुभयो। कर्मचारी अभाव र भौतिक पूर्वाधारको कमीका कारण सेवा प्रवाहमा समस्या भएको मालपोत कार्यालय जुम्लाका निमित्त प्रमुख महेन्द्र हमालले बताउनु भएको छ। सुनसरीमा धान थन्क्याउने बेलामा मजदुर अभाव भएको छ। प्राय युवाहरू वैदेशिक रोजगारीमा गएका कारण मजदुर अभाव भएको कृषकहरूले बताएका छन्। लागि युवा विदेशिने क्रम बढेपछि सुनसरीको मुख्य बाली धान भित्राउने बेलामा कृषि मजदुर अभाव भएको छ, जसका कारण मङ्सिर दोस्रो साता लागिसक्दा समेत सुनसरीका कृषकले धान भित्राउन सकिरहेका छैनन्। धान कटानी र थन्क्याउने जिम्मेवारी महिला र वृद्ध-वृद्धाको काम बनेको छ। झन्झटिलो काम र कम आम्दानी हुने भन्दै युवा पुस्ता पछिल्लो 1 दशकदेखि रोजगारीका लागि विदेश जाने क्रम बढेपछि सुनसरीमा निरन्तर कृषि मजदुरको अभाव सुरु भएको हो। झन्डै 2 बिघामा धान बाली लगाउँदै आउनुभएका इटहरी वडा नम्बर 13 का ज्योति नारायण चौधरीले वैदेशिक रोजगारीका कारण गाउँघरमा कृषि मजदुर पाउने छाडेको गुनासो गर्नुभएको छ। ज्यालाको स्तर पनि एकदमै कम भएकोले गर्दाखेरि अब मान्छे भेट्नै गाह्रो छ। जसका घरमा चाहिँ अब बढी जनसङ्ख्या छन्, जसको अब छोराछोरी ज्यादा मात्रामा छन्, उसले मात्रै अब खेती किसानी गर्न सम्भव जस्तो भएको छ। सरकारले निर्धारण गरेको न्यूनतम ज्याला समेत नपाएपछि कृषि मजदुरहरू अन्य वैकल्पिक पेसाको खोजीमा विदेश जान थालेको चौधरीको भनाइरहेको छ। कृषि मजदुरको अभावमा घरका सदस्यहरू र छिमेकीको सहारामा धान काट्नु परेको इटहरी 11 का वडाध्यक्ष रूपेश चौधरीले बताउनु भएको छ। जेनतेन धान कटाइ गरेपछि गहुँ लगाउने चटारोमा रहेका चौधरीले मजदुरको अभावमा बाली नै नलगाउने हो कि दोधारमा रहेको बताउनु भएको छ। बनियारी भन्छ हैन, कहिलेकाहीँ अब हलिया पनि लिने सहयोग मद्दती त्यसरी पनि खेती उठाउँछन्। मङ्सिर दोस्रो सातासम्म आइपुग्दा समेत सुनसरीमा 20% धान अझै भित्राउन बाँकी रहेको छ, जसले गर्दा हिउँदे बालीमा असर पुग्ने कृषि प्राविधिकहरूको भनाइरहेको छ। समयमा मलखाद, बिउ बिजन तथा कीटनाशक औषधि समेत नपाएका किसान कृषि मजदुरको अभावमा थप पीडित भएको उनीहरूले गुनासो गरेका छन्। सन्तोष यादव, नेपाल टेलिभिजन, 1 नम्बर प्रदेश, सुनसरी।
पश्चिम नवलपरासीको सदरमुकाम परासीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गहुँ जोन इकाइ कार्यालय स्थापना गरिएको छ। जिल्लाको भूमिहीमा रहेको कार्यालय केही महिना अगाडि रूपन्देहीमा गाभिएपछि प्राविधिक कार्यालयको रूपमा परासीमा गहुँ जोन इकाइ स्थापना गरिएको कार्यालय प्रमुख रणबहादुर महतोले बताउनुभयो। परियोजनाले पश्चिम नवलपरासीमा गहुँ खेतीमा सहयोग पुर्याउँदै आएको छ। कृषि अधिकृत सहित 4 जना कर्मचारीको दरबन्दी रहेको कार्यालय मार्फत परियोजनाले गहुँ जोन क्षेत्रका किसानहरूलाई सहयोग गर्ने जनाएको छ। परियोजनाले अहिले गहुँको बिउका साथै कृषि औजार पनि वितरण गरिरहेको छ। कपिलवस्तुको टिक्कर बुढी बिजगौरी हुँदै तौलिहवा जाने झण्डै 21 किलोमिटर कालोपत्रे सडक लामो समयसम्म जीर्ण हुँदा सडक प्रयोगकर्तालाई शास्ति भएको छ। बुद्धभूमि नगरपालिकाभित्र पर्ने सडक खण्ड मर्मतका लागि 20 लाख रुपैयाँबाट काम थालिएको नगरपालिकाको भनाइ छ। दाताको झण्डै 10 करोड लगानीमा कालोपत्रे भएको कपिलवस्तुको टिक्कर बुड्डी बिजगौरी हुँदै तौलिहवा जाने झण्डै 21 किलोमिटर सडक ठाउँ ठाउँमा भत्किँदा समेत निर्माणमा कसैको ध्यान पुगेको छैन। सडक जीर्ण हुँदा एकातर्फ दुर्घटना बढेको छ भने अर्कोतर्फ हिउँदमा धुलाम्मे वर्षायाममा हिलाम्मे हुँदा स्थानीयले शास्ति पाएका छन्। तौलिहाल्ने बाटो एकदमै खराब भएको हुँदा बर्खामा हिलो र हिउँदमा धुलो खानुपर्ने भइरहेको छ यहाँका बासिन्दाहरूलाई। तर यसको लागि नगरपालिकाको जनप्रतिनिधिले कुनै पनि चासो र वास्ता नगरेको हुँदा ग्रामीण रुरल परियोजना RAIDP मार्फत 2 चरणमा गरी निर्माण गरिएको उक्त सडक गुणस्तरीय सामग्री प्रयोग नहुँदा कालोपत्रे सम्पन्न भएको वर्ष दिन नहुँदैबाट भत्किन थालेको हो। तत्कालीन जिल्ला विकास समिति हटेसँगै स्थानीय तहले सडक कालोपत्रेको जिम्मा पाए पनि पर्याप्त रकम अभावमा कपिलवस्तुको टिक्कर बुड्डी बिजगौरी सडक निर्माण हुन सकेको छैन। बुद्धभूमि नगरपालिका भित्र पर्ने उक्त सबैभन्दा महत्त्वपूर्ण सडक मर्मतको लागि सडक बोर्डको करिब 20 लाख रुपैयाँबाट काम थालिएको प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेलको दाबी छ। टिक्कर बुड्डी अन्तर्गतकै बुड्डी तौलिया खण्डको सडकको हकमा मर्मत गर्ने गरी सडक बोर्डबाट बजेट सडक बोर्डको कार्यक्रममा मर्मतको लागि राखिएको थियो। तर अलिकति यो ठेक्का प्रक्रियाको सबै विधि अवलम्बन गर्ने हिसाबले केही समय ढिला भयो भने यो मर्मत चाहिँ हुँदैछ। टिक्कर बुड्डी बिजगौरी हुँदै तौलिहवा जाने उक्त सडकमा सवारी साधनको चाप बढी हुनु, सडकको क्षमता भन्दा बढी लोड बोकेको मालवाहक साधन चल्नु, सडक जीर्ण हुनुको अर्को कारण हुँदा सडक लामो समय टिकाउ नभई भत्किएको हो। यसको रोकथामको लागि सम्बन्धित निकायको समयमै ध्यान जानु आवश्यक देखिन्छ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। अब आर्थिक समाचार। धितोपत्र बजारमा नेप्से परिसूचकले आज नयाँ उचाइ कायम गरेको छ। निर्जीवन जीवन बिमा र उत्पादन उपसमूहका कम्पनीको शेयरमा उच्च अङ्कले वृद्धि भएपछि नेप्से परिसूचकले 1800 को बिन्दु पार गरेको हो। आइतबार र सोमबार मात्रै झण्डै 12 अर्ब रुपैयाँ बराबरको कारोबार भएको बजारमा आज पनि कारोबार रकम 5 अर्ब 44 करोड रुपैयाँ बराबरको भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्सेमा दोहोरो अङ्कको वृद्धि भयो। स्टकका अनुसार नेप्से 29.68 बिन्दुले उकालो लागेर 1810.11 मा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.42 बिन्दुले उकालोमा लागेर 349.37 मा पुगेको छ। कुल 196 कम्पनीको 1,17,48,520 किता शेयर 5 अर्ब 44 करोड 29,50,189 रुपैयाँमा खरिद बिक्री भए। नेपाली बजारमा सुनको मूल्यमा आज प्रतितोला 1800 रुपैयाँ ह्रास आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुन प्रतितोला 92,500 रुपैयाँमा कारोबार भयो। हिजो प्रतितोला 94,300 रुपैयाँमा कारोबार भएको थियो। छापावाल सुनको मूल्य आज 1800 ले घटेको हो। यस्तै तेजाबी सुन प्रतितोला 92,000 रुपैयाँमा कारोबार भयो। हिजो तेजाबी सुन प्रतितोला 93,800 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य समेत आज घट्यो। हिजो प्रतितोला 1210 रुपैयाँमा कारोबार भएको चाँदी प्रतितोला 30 रुपैयाँले घटेर 1180 मा कारोबार भएको छ।
प्रमुख समाचार फेरि एकपटक। कोरोना नियन्त्रण निर्देशक समितिद्वारा संक्रमण न्यून भएका ठाउँमा सबै सेवा सञ्चालन गर्न सिफारिस। उपत्यकामा कोरोना परीक्षणको दायरा बढाउने निर्णय। राष्ट्रिय गौरवका आयोजनालाई साधन स्रोतको अभाव हुन नदिने सरकारको प्रतिबद्धता। निर्धारित समयमै काम सक्न प्रधानमन्त्री कार्यालयको निर्देशन। कोरोना महामारीको त्रासकै बीच कक्षा 12 को परीक्षा सुरु। परीक्षा लगत्तै विद्यालयको पठन पाठन सञ्चालन गराउने तयारीमा सरकार। कैयौं दिन हिँडेर मालपोत कार्यालय पुग्दा काम नहुने गरेको जुम्लावासीको गुनासो। कर्मचारी र पूर्वाधार अभावले समस्या भएको अधिकारीको भनाई। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।